हामीले त्यसलाई 5:20 देखि 5:30 सम्म हामी जोइन गर्यौं त्यसलाई जोइनिङ टाइम भन्यौं त्यसपछि जोइन गरिसकेपछि लगभग हैन कति मिनेट भन्यो 20 मिनेट जति भनौं न मैले तपाईलाई गाइडलाइन गर्नेदेखि लिएर प्रेजेन्टेसनको रूपमा यस्तो हो है भन्ने कुरा 20 मिनेट जति म बोल्ने प्लानमा छु र 5:50 देखि अब 6:20 6:40 सम्म भनौं न अराउन्ड 1 आवर अथवा दुईटासम्म हामी त इन्डिभिजुअल र ग्रुप वर्कमा गर्छौं त्यसपछि अराउन्ड 20 मिनेट लास्टमा अनि हामी समराइजिङ द लर्निङ एन्ड इन्स्ट्रक्सन फर द नेक्स्ट डेमा के गर्ने भन्ने कुरा हामीले यसरी जान्ने प्लानमा छौं यो मोडल एउटा मैले टेस्ट गर्न पनि खोजे हो यो अनलाइन लर्निङको मोडलमा के हुन्छ त यसरी जान्दा भनेर हैन यो टेस्ट गर्ने खोजे हो म पनि लर्नर हो टेस्ट गर्ने हो फेरि हैन अनि यसमा अब अलिकति फिडब्याक लिएर अगाडि पनि बढ्न सक्छौं है सो काम गरेन भने यु क्यान फिल फ्री हैन र मलाई सजेस्ट गर्न सक्नुहुन्छ ओके तपाईं सबैलाई थाहा छ वर्कसप भने के हो भन्ने कुरा है ओके अब तपाईहरुले के गर्नुस् भने तपाईको इन्टरनेट ब्राउजरमा गएर joinpd.com टाइप गर्नु त इन्टरनेटमा गएर joinpd.com अथवा www.joinpd.com अनि त्यहाँ टाइप गर्दा बित्तिकै तपाईलाई हैन उ आउँछ के रे जोइन गर्ने अप्सन आउँछ त्यो की माग्छ की माग्दाखेरि WF हैन LYL हाल्नुस् हैन वार्म फ्लैशलाइट हैन लिफ्ट यङ लेमन्स भनेको छ हैन यो कोड हाल्नुस् माथिको मात्रै है एकजना जोइन हुनुभयो तपाईहरु फेरि उहाँ एक दुईजना छोड्नु भएको छ हैन उहाँलाई के गर्नु भने joinpd.com टाइप गर्नुस् इन्टरनेट ब्राउजरमा www.joinpd.com कोड के हाल्ने सर कोड माथिको WFLYL माथिको मात्रै है पाँचवटा लेटर सर यसले चुज एन अकाउन्ट भन्छ आफ्नो अकाउन्ट खोल्ने हो तपाईको आफ्नो अकाउन्ट चुज गर्नुस् सेलेक्ट गरेर आउनुपर्छ तपाईको कुनै प्रब्लम आयो भने भन्नुस् म गरिदिन्छु ल हैन लिंक पठाइदिउँ ल तर नआउनु पर्ने अठारह जना जोइन भइसक्नु हजुर हाउ आर यु फिलिङ टुडे भन्ने वाला अब तपाईं त्यहाँ रियाक्सन दिनुस् अनि जोइन भइसक्नु अब हुनुहुन्छ त्यसलाई एन्सर गर्नुस् अनि अगाडि बस्नु अथवा स्किप गर्न पनि पाउँछ त्यसलाई यो ब्याक गर्ने पनि फेरि अटो डिस्कनेक्ट हुने हो सर त्यो उसमा जानुस् सर यसको आन्सर रेस्पोन्स गरेपछि चाहिँ फेरि के सबमिट गर्ने काम छैन नि सर हैन त्यो सबमिट गर्नु पर्दैन तपाईं त्यहाँ लेख्दा यहाँ आइपुग्छ सर ओके तपाईहरु यहाँ गइसकेछ जोइन गरेर त्यहाँ जाँदै हुन्छ र की यहाँनेर हुन्छ है जहिले पनि तपाईको WFLYL हैन यदि तपाईको डिस्कनेक्ट भयो भने के भन्नु पर्दैन यहाँनेर साइडमा यो हैन राइट टप जोइन भयो हजुर यस सर हजुर विकास सर म जोइन भएँ तपाई जोइन यो नाम आउँदैन सर यहाँ तपाई कसले रेस्पोन्स गर्नुभयो भन्ने कुरा आउँदैन तपाईसँग एउटा क्वेशन आयो होला त्यहाँ हैन त्यो क्वेशनको एन्सर मात्र आउने हो कसले गर्यो भने थाहा आउँदैन भनेपछि फिल फ्री तर हैन एन्सर थाहा हुन्छ है फेरि
Okay, we work for real meeting and an objective using available tools भयो. We do and learn भन्नुभयो. अरूले तपाईले त्यहाँ क्वेशनमा रेस्पोन्स लेख्दै जानुस् है. Keep on writing responses. अर्को क्वेशन त आउँदैन सर, कसरी आउँछ सर? त्यही क्वेशन हो. तपाईलाई एउटा क्वेशन होला. ए त्यही एउटा एकचोटी मात्र आन्सर लेखिस हुन्छ सर अब? एकचोटी लेखे नि हुन्छ. तपाईलाई मन लाग्यो भने 2-3 पल्ट लेख्दा नै हुन्छ. है सर हजुर भएन के भयो joinpd.com हजुर गर्नु भएन joinpd.com मा pd.com हजुर अनि त्यसलाई लेखेर छोड्ने मात्रै हो सर लेख्नु मात्रै हो अनि त्यहाँ कोड हाल्नुस् कोड लेखेर छोड्ने हो कोड लेखेपछि जोइन गर्नुस् त्यहाँ इन्टर गर्नुस् हजुर अनि त्यसले तपाईको आईडी खोज्छ होला जोइन विथ गुगल भन्नुस् हजुर अनि त्यसपछि त्यहाँ के हो हाउ आर यु फिलिङ टुडे आउँछ होला हेर्नु त इन्टर कोड भनेर आयो बल्ल हैन कोड हाल्नुस् त्यसपछि ओके ओके त्यो कोड हाल्नुस् WFLYL कोड छ है अनि okay manipulate tools to get problem solved हैन repairing maintaining and okay the machine in our context we engage deeply in activities designed for obtaining the objective okay great we learn new idea to do old work in new way oh maintain and repair the wrong paths or wrong concept okay okay we learn by interacting okay we discuss on a particular topic, maintain objects for knowledge exchange, learn, grow, group work in maths, working on techniques, practical skills and ideas, maintain the things, repair the devices. We do learn virtual mathematics class, sharing knowledge with each other. Okay, learning by doing, learning mathematical tools. We develop, learn and use skills to get desired objects, learning digital technique in math, sharpen and shine the skills and knowledge which we already have, plus learn new skills, gain more knowledge and learn systematic ways of using them, learn and something new, interaction and sharing knowledge. We learn and teach. Okay, modify our learning, maintain, connecting ICT with math, we do maintain practical and solving of manipulative problems. Okay, great. Anavishi, you have been doing great work. त्यो कोडमा गएर आन्सर चाहिँ हाल्नुपर्ने हो हामीले हजुर त्यहाँ तपाईले आन्सर हाल्दा बित्तिकै यहाँ आउने भयो ए यस राइट वन आन्सर अनि ठीक छ सागरजी हजुर सर अब आइसक्नु भयो है ट्रेन भयो सर म अघि नै आइसके सर ओके कहिले आउन नसक्नु भएको कोही छ भने भन्नुस् है मैले मेसेज जोइन गरेको छु जोइन नहुने साथीलाई मेसेज गरेको छु ओके मेरो चाहिँ भएको छैन सर सुरेन्द्र सरको भएको छैन सुरेन्द्र सर कहाँ हजुर हजुर के भयो च्याट बक्समा जानु त सर च्याट बक्समा मैले राखेको छु हेर्नु त लिंक पनि राखेको छु त्यसपछि के इन्टर गर्ने च्याट बक्सलाई खोल्नु साइडमा अनि तपाईको ब्राउजर खोल्नु न ओके च्याट बक्समा जानु पर्ने च्याट बक्समा मैले राखेको छु कि स्टेप हजुर हजुर पहिला त्यो तपाई त्यो लिंकलाई क्लिक गर्नुस् त्यसपछि कोड हाल्दिनुस् अनि तपाईको साइन विथ योर जीमेल अकाउन्ट त्यसपछि एउटा आन्सर लेख्दिनु तपाई भित्र छिर्नुहुन्छ ओके ल अरु कसैको प्रब्लम छ चार जना साथीहरु हराउनु ए हैन यो हराउने आउने क्रम त्यस्तै हुन्छ यो त्यसलाई त्यति धेरै वरि गर्नु हुँदैन
अनलाइनमा हैन अनलाइन हो सर, लाइन जान सक्छ सर, त्यही भएर नि होला सर। लाइन गए पनि हुन सक्छ। नेटको पनि प्रब्लम हुन्छ सर। नेटको प्रब्लम अनि यो 40 मिनेट पछि फेरि 40 मिनेट पछि कट्दो रहेछ सर, किन होला त्यस्तो? यो अनपेड भर्सन ओके सर, अब यो भनेको टाइम फ्री भर्सन हो सर। हजुर हजुर, अनि रिजोइन गर्ने सर त्यसलाई हैन? हो रिजोइन। ओके सर। के भइरहेको थियो सर? लाइन गयो कि ठ्याक्कै, अनि त्यही भएर डिस्कनेक्ट। हैन, हामी वर्कसप के हो भन्ने कुरा गर्दैछौँ सर हैन? यो साँच्चीकै वर्कसप के हो त अब त्यसो भए? मलाई लाग्छ त्यो अघि हामीले त्यहाँ बुलेट पोइन्ट्समा आएको शब्दहरूकै खेल होला सर यो। ओके ओके, अब हामी यहाँ छौँ है। अनि अब वर्कसपमा हामी जस्तै यो मेसिनलाई कम्पेयर गर्यो भने हामीसँग डिफ्रेन्ट टुलहरू हुन्छ। त्यो टुलका आधारमा वी रिफाइन आवर सेल्फ है। र त्यो रिफाइन गर्ने के हो भने तपाईँ हामी सबै त्यसको टेक्निकल एक्सपर्ट हो भन्यो भने तपाईँले मोटर बाइक बनाउनु जानुभयो भने त्यो मेकानिक्स भन्छ नि, त्यो मेकानिक्स हामी सबै हो हैन। वर्कसपमा ट्रेनिङ र वर्कसपमा फरक छ भन्न खोजे मात्रै हो मैले यहाँ। वर्कसपमा के हुन्छ नि, वी डिस्कस सेयर आइडिया एन्ड डेभलप आवर सेल्फ हैन, वी जेनेरेट न्यू नलेज बेस्ड अन वर्कसप। ट्रेनिङमा के हुन्छ भने एउटा सिनियर मान्छेले अथवा त्यो जान्ने मान्छेले अरूलाई सिकाउने बढी पार्ट हुन्छ। वर्कसपमा फेसिलिटेसन गर्ने र त्यसलाई अलिकति उसमा हुन्छ र त्यसमा हामी अलिक बढी क्लियर हुनुपर्ने पार्ट त्यो हो है। वी वर्क इन द्याट मोडल। ओके, how to help students to get a concept? ल अब यो पनि फेरि तपाईले लेख्नु पर्ने होला। क्वेशन क्लियर छ है तपाईकोमा आइपुग्यो होला? अलि सिक्वेन्स ल्याउन ठिक होला जस्तो लाग्यो है। How to help students to get a concept? अर्को सर यहाँ आइपुग्नु भयो तपाईँ? हजुर सर, जोइन पिडीमा आइसकेको छु सर। ओके, त्यो त अघि नै आएको, तर यहाँ लाइन गएर ठ्याक्क नेटको अलि प्रब्लम छ। नयाँ क्वेसन देखिएन सर, एकछिनपछि टाइम लाग्छ सर। हजुर, नयाँ क्वेसन देखिन टाइम लाग्ने हो सर? होइन देखिसकेको छ सर। तपाईँ कहाँ समय देखिन्छ? त्यो टाइप गर्ने भन्दा उसमै हुन्छ, नभए अहिले त यो उसमै हेरे नि हुन्छ। तपाईँ टाइप गर्ने ठाउँ भेटाउनु भयो भने मेरोमा त पुरानै क्वेसन आएर बसेको छ कि फेरि ओपन गर्नुपर्छ त्यसलाई? तपाईकोमा त्यो किन पर्दैन सर, त्यही आफै हुँदै जान्छ हुन चाहिँ। तपाईँ त्यही खोलिरहेको ब्राउजरमा क्लिक गर्नु न सर, त्यो क्वेसन अटोमेटिक त्यहाँ आइसकेको छ। तपाईँले खोलिरहेको नगर्नु, टाइप गरिसकेपछि सर अनि त्यो सेन्ड गर्नु कसरी हो रे? अनि एड अर्को नि एड एन्टर भन्ने हुन्छ। ए एड एनदर रेस्पोन्स हो। त्यति गरेपछि छोड्नु, एड एनदर रेस्पोन्स भन्नु अनि छोड्दिनु। ए हुन्छ हस्। ल यहाँ टर्ने आन्सर आउन थाले है। To clarify the concept with solid figures. Okay, एउटा आयो। By categorizing kids according to their interests and taught accordingly, like showing them physical models. Okay, great. First discuss the topic, main keywords, and which can be done by spelling or pronunciation, by relating content to their real life and problems, or by encouraging them. Okay. Okay. Thank you, Sagarji. Double काम गर्नु भएको छ है. Teach students using concrete materials if possible.
by showing real objects and virtual objects. Okay, हाम्रो दिमागमा virtual object पनि खेल्न थालिसक्यो. Contextualization, inquiry, experiments, hands-on experience. Okay, by activity-based learning, displaying different mathematical models, demonstrating and giving knowledge, by using materials and GeoGebra and new techniques. Okay, to clear the concept by figures or by real object or by animation, by showing visual materials are more effective to provide good concept, showing figure by describing topics, encourage, design hands-on activities of the concept, content linking with your daily life activities, by knowing your inner interest first. Okay, by applying different materials such as lecture, audio, visual, games, demonstration, start from their prior knowledge, let them explore and find what they understand. Okay, related concept objects related to the real life activities. Okay, still more to come. 23 out of 32. अब यसको के हो भने हैन कति आयो भन्ने पनि काउन्ट हुने भयो हेर्नु त. ओके 24. अब तपाईहरुले छोटो भएर लेख्नु पर्ने होला है. एक्सप्लेनेसन, डेमोन्स्ट्रेसन 25 है, इन्क्रिजिङ छ है. ओके, तपाईहरु स्टप गर्नुस् है. मैले अब तपाईहरुलाई त्यो एक्सपिरियन्सको लागि मात्रै हो. इट्स ओके. एक्सप्लेनेसन, डेमोन्स्ट्रेसन एन्ड पार्टिसिपेटिभ एप्रोच. ओके, ग्रेट. ल म यसलाई हाइड गरे है, अब देखिदैन. ओके, लेट्स गो टु नेक्स्ट पार्ट. हामीलाई थाहा भयो है हाउ क्यान वी टिच द कन्सेप्ट, गेट द कन्सेप्ट हो, हेल्प स्टुडेन्ट टु लर्न कन्सेप्ट. ओके ओके, कन्सेप्ट बिल्डिङ एक्टिभिटिजहरु के हुन् भन्ने कुराहरु अलिकति म गर्छु है. तपाईहरुले भनेका कुराहरु यहाँ कहीं न कहीं ठोकिन्छन् हेर्नुस् हैन. तपाईहरु ठोकाउनु पर्ने हुन्छ हैन. कन्सेप्ट बिल्डिङ एक्टिभिटिजमा क्लासिफाइङ म्याथमेटिकल अब्जेक्ट्स एउटा, इन्टरप्रेटिङ मल्टिपल रिप्रेजेन्टेसन्स हैन. भनेपछि हामीले एउटै रिप्रेजेन्टेसनबाट हुँदैन हैन. अनि इन्टरप्रेटिङ मल्टिपल रिप्रेजेन्टेसनको कुरा गर्नुपर्ने हुन्छ. अर्को इभ्यालुएटिङ म्याथमेटिकल स्टेटमेन्ट्स हैन, त्यसबाट पनि कन्सेप्ट डेभलप गर्न सकिन्छ. एक्सप्लोरिङ द स्ट्रक्चर अफ द प्रब्लम, प्रब्लमको स्ट्रक्चर एक्सप्लोर गर्न लगाएर पनि कन्सेप्ट बिल्डअप हुन सक्छ भनेपछि देयर आर 4 मेथड्स वी डिस्कस हैन टुडे. त्यसै आज हामी 4 वटा मेथडमा डिस्कस गर्छौं. सो लेट्स गो फर्स्ट क्लासिफाइङ म्याथमेटिकल अब्जेक्ट. यो कन्सेप्ट बिल्डिङ एक्टिभिटिजको कुरा गर्दैछौं. ओके, क्लासिफाई गर्नु लाउँदाखेरि जस्तै सिमिलरिटिज एन्ड डिफरेन्सेसको कुरा गर्यो भने तपाईलाई यहाँ त्यहाँ क्वेशन आइसक्यो ल. व्हिच वान इज डिफरेन्ट, यु नीड टु सिलेक्ट A, B or C. सिमिलरिटिज एन्ड डिफरेन्सेस हेर्न लगायो भने, क्लासिफाई गर्न लगायो भने पनि कन्सेप्ट बिल्डअप गर्न सकिन्छ भन्ने कुरा गर्छौं. सो तपाईलाई त्यहाँ लेख्ने ठाउँ आइसकेको छ होला है, त्यो देख्नु भयो होला. सो यु कीप अन सिलेक्टिङ द एन्सर्स A, B or C. चुज गर्नु छ. अब यु डोन्ट नीड टु राइट सेन्टेन्स लेख्नु पर्दैन. A, B or C के हो त्यस्तै लेखे हुन्छ. अहिले लिंकमा गइराख्दा हुन्छ. क्लिक मात्र गरिराख्ने हैन सर. त्यहाँ यो मेसेजमा लेख्ने हैन है, यसैको साइडमा लेख्ने हो. त्यो उसमा कृष्णजीको है यो. ए बी सी भन्ने अप्सन आयो, त्यसमा अब क्लिक गर्दा ब्राउन आउँछ. त्यहाँ तपाई क्लिक गर्नुस्. कृष्णजी तपाई उसमा, कृष्णजी ललितजी तपाई यो joinpd.com मा जानुस् हैन. अनि कृष्णजी ओके, ललितजी पनि तपाई joinpd.com मा गएर त्यहाँ लेख्ने ठाउँ आउँछ. यो कोड WFL लेखेर मात्रै छोड्ने हुन्छ. त्यहाँ टिक गर्ने होला. अहिले टिक मात्रै गरेर छोड्ने हुन्छ. सिलेक्ट गर्ने. त्यसलाई इन्टर के गर्नु पर्दैन नि. पर्दैन, तपाई टिक गरिसकेपछि हुन्छ. मैले यहाँ तपाईको रेस्पोन्स हाइड गरेको छु है. ओके, अब आई नो दिस हैन. बी ले 22 बढ्दैछ है. ओके, सी मा 2.
थ्याङ्क यू सागरजी। सागरजी इज रियली गुड म्यान। उहाँले एकदम सपोर्ट गर्नुभएको छ। इज सेन्डिङ टेक्स्ट है, तपाईँलाई के त्यो जोइन पेडीमा आउन अप्ठ्यारो भयो भने त्यो टेक्स्टको आधारमा यु क्यान जोइन है। अब यहाँ हेर्नु त, यो दुईटा जुन सी भन्नुभएको छ नि, दुईटा सी भन्ने आधार के आधार हो तपाईँहरूको भन्नु त? मैले एउटा सी भनेको छु सर, किनभने सी को एरिया बी भन्दा डिफरेन्ट छन् कि एरियाको भ्यूले हेर्दा। ओके, एरियाको भ्यूबाट आउनु। ओके ग्रेट। अनि अर्को सी भन्नेले के को आधारमा लगाउनु भयो? ल भन्नु। एरिया ग्रेटर भएर हो सर। ओके, ग्रेटर एरिया हेर्नुभयो। ओके, भनेपछि अरू बी भन्नेले के को आधारमा हेर्नुभयो त? स्ट्रक्चर अनुसार सर। स्ट्रक्चर। ओके, सेपलाई हेर्नुभयो भने अथवा त्यो स्ट्रक्चर हेर्नु भने सिमिलर डिफरेन्सेस सेपको कुरा गर्नुभयो भने हामी त्यताबाट आउने भएपछि इट्स अ टाइप अफ कन्सेप्ट। यो क्लासिफाइङ म्याथमेटिकल अब्जेक्टको एउटा पार्ट के हो भने सिमिलरिटिज एन्ड डिफरेन्सेस छुटाउन लगाउने हो है। अगेन 10 मिनट है। अब यहाँनिर के भने प्रोपर्टिज एन्ड डेफिनेसन, तपाईँले फेरि यो ड्र्याग होइन सर्कल टु प्रोपर्टिज एन्ड ड्र्याग स्क्वायर टु डेफिनेसन, तपाईँले कुन प्रोपर्टी हो कुन डेफिनेसन हो के गर्नु पर्यो भने सर्कल प्रोपर्टिजमा राख्नु पर्यो अनि के गर्नु पर्यो होइन स्क्वायर टु डेफिनेसनमा लगाएर राख्नु पर्यो, तपाईँले ड्र्याग गर्नु पर्यो। ओके, यु क्यान स्टार्ट नाउ। ओके, ल हेर्नुहोस् अप्सनै देखाएन सर। त्यहाँ देखाउँछ त्यो त्यहाँ तल यहाँ हेर्नु त यस्तो देखिन्छ कि है ड्र्याग सर्कल टु प्रोपर्टिज। सर्कल टु प्रोपर्टिज ड्र्याग स्क्वायर टु डेफिनेसन। हजुर हुन्छ हुन्छ। यो तपाईँलाई त एक्सपिरियन्स पनि होला कतिपयलाई। ओके, यहाँ त डट मात्र मिलाउन तान्ने हुन्छ सर। डट लगाएर त्यहाँ छु गर्ने हो, तान्ने मात्रै हो। एउटा पट्टिमा राख्ने है, त्यो क्वेसन भयो। कुन चाहिँ सरिरहेछ सर? आफै सरिरहेछ त? होइन, तपाईँको सरे होइन अरूको सरे होला नि। एउटामा भन्दा बढीमा दिन मिल्दैन सर सर्कल? एउटामा सर्कल एउटामा स्क्वायर मात्रै दिने हुन्छ। तपाईँ धेरै हुनुहुन्छ नि, त्यो नलगाएको ठाउँमा लगाएर राखे नि हुन्छ कि। जस्तै तपाईँले यहाँ छ, जस्तै कसैको जीमा कसैको पुगेन अनि यो डेफिनेसन हो कि सर्कल हो के अरे ऊ के भन्छ प्रोपर्टिज हो, त्यहाँ लगाएर राखे नि हुन्छ। सर यो दुईटा मात्रै गर्न मिल्ने हो? एउटा डेफिनेसन लगाउनुहोस्, एउटा ऊ लगाउनुहोस् कि। धेरै बहुत रमाइलो खालको रहेछ। हजुर बहुत रमाइलो खालको रहेछ। रमाइलो मात्र होइन, त्यहाँ गडबड भइसक्यो नि। हेर्नु त तपाईँहरूको के बिग्रियो तल माथि काम गर्छ। होइन, म एज अ टिचर मैले त अब के थाहा पाउनु पर्यो भन्नु त। त्यो इन्स्ट्रक्सनमा पनि सर्कल र ऊ गइरहेछ हैन सर? अनि त्यहाँ जानु भएन। एउटा अर्को के गर्नु पर्यो भने तपाईँको कसैले त्यसलाई एउटा डेफिनेसन भन्नुभएको छ, कसैले के भन्नुभएको छ प्रोपर्टिज भन्नुभएको छ कि होइन। सो एज अ टिचर होइन, अब यो मेरो एक किसिमले भने एसेसमेन्ट पनि हो, कन्सेप्ट बिल्डिङको लागि क्लासिफाइङ थियो नि प्रोपर्टिज एन्ड डेफिनेसन। त्यसमा मैले के काम गर्नु पर्यो भन्ने कुराको रिफ्लेक्सन पनि हो एक किसिमले एज अ टिचरलाई। अब तपाईँले जानी पनि राखे जस्तो नि छ कसैले के हुँदो रहेछ भन्दा। ओके,
अब यो कसरी डिजाइन गर्ने भन्ने कुरा हामी पावर पोइन्ट जहिले आउँछ त्यो दिन गर्छौँ है। ओके, तर मोस्टली ल अझ कन्फ्युजन खालको भयो है। अब तपाईँहरूको सबै हटाउन पनि मिल्छ होइन, त्यो देखाउन पनि मिल्छ, सजिलो छ हेर्नुहोस्। यो सो गऱ्यो भने सबै आउँछ होइन, हाइड रेस्पोन्स गऱ्यो भने सबै जान्छ। त्यो पछि तपाईँहरूले यो युज गरेपछि थाहा पाउनुहुन्छ होइन। अहिले एज स्टुडेन्टको रूपमा कस्तो देखिन्छ भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ, एकदम इम्पोर्टेन्ट पार्ट हो कि टिचरले। अनि किनभने स्टुडेन्टले के गर्ने कसो गर्ने भन्ने कुरा। सो यहाँनिर हामीले के गर्नु पायो भने प्रोपर्टिज र डेफिनेसन छुटाउन लगायो भने पनि म्याथमेटिकल कन्सेप्ट के भएको छ भन्ने कुराहरू हामी हेर्न सक्छौँ है। नेक्स्ट गरौँ अब है। अब यसमा तपाईँको केही छैन। अब यहाँ के गर्न सक्छौँ भने क्रिएटिङ एन्ड टेस्टिङ डेफिनेसन भन्ने हो। अहिले अब त्यो टेक्स्ट लेख्न लगाउने हो होइन। यो यसलाई हेरेर विच अफ दिस इज अ पोलिगन अकर्डिङ टु यो डेफिनेसन बनाउन लगाउने र त्यसलाई के गर्न सक्छौँ हामीले, ल पोलिगनको डेफिनेसन बनाऊ र त्यो अनुसार टेस्ट गर भनेर भन्न सक्छौँ। किनभने डेफिनेसन भनेको त कसैले बनाएको हो र कुन बन्यो त, अब यसलाई मिल्ने एउटा दुईटा कुन हुन्छ भन्ने कुराहरू गर्न सक्ने भयो भनेपछि इट इज अल्सो अनि क्रिएटिङ एन्ड टेस्टिङ डेफिनेसन भन्ने पार्टमा पनि गर्न सक्ने भयो। अर्को क्लासिफाइङ म्याथमेटिकल अब्जेक्ट्स टु वे टेबलमा अथवा कुनमा क्लासिफाई गर्न लगाएर पनि हामीले तिनीहरूको कन्सेप्ट बिल्डअप गर्न सक्नुभयो। जस्तै उनीहरूले यो नो लाइन अफ सिमेट्री हुने, वान लाइन अफ सिमेट्री हुने, मोर देन वान लाइन अफ सिमेट्री हुने, जस्तै उसले क्लासिफाई गर्यो भने पनि यो कन्सेप्टहरू बिल्डअप हुन सक्छ भन्ने कुरा भयो। भनेपछि यो अर्को इन्टरप्रिटिङ मल्टिपल रिप्रेजेन्टेसन भन्ने कुराहरू गर्यो। जस्तै सेट एमा अल्जेब्रिक एक्सप्रेसनहरू छ होइन, यो यस्तो एक्सप्रेसनहरूले एउटा रिप्रेजेन्टेसन भयो। यसैलाई अर्को कुन फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ होला? यो अल्जेब्राको एक्सप्रेसनलाई हामीले अरू फर्म के होला, अरू फर्ममा एक्सप्रेस गर्न सक्ने? ग्राफतिर नै होला सर। ओके, ग्राफ होला। अरू अल्जेब्रिक एक्सप्रेसन भन्न चिन्छौँ नि हामीले। ओके, एउटा ग्राफ हुने भयो। ओके, अरू ओके, एउटा भर्बल डिस्क्रिप्सन पनि हुन्छ हजुर, लेन्थ र एरियाको रूपमा नै एक्सप्रेस गर्न सक्छौँ। ओके, त्यो ग्राफिकल भनेको नि त्यही हो क्या उहाँले। ओके, अब एउटा अर्को के भर्बल डिस्क्रिप्सनको रूपमा पनि आउन सक्ने भयो। जस्तै मल्टिप्लाई n by 2 and 8 6 कुन हुन्छ त्यो अहिलेकोसँग मिल्नुपर्छ भन्ने छैन है, फेरि त्यो करेस्पोन्डिङ छैन। जसलाई कुनै ठाउँमा होइन अर्को रिप्रेजेन्टेसन गर्न लगायो भने पनि कन्सेप्ट क्लियर हुन्छ भन्न खोजे अवस्था है। अर्को के हुनसक्छ भने जस्तै टेबलको रूपमा पनि हामी एक्सप्रेस गर्न सक्ने भयो। 1 14 2 16 हुने त्यसरी एक्सप्रेस गर्न सक्ने भयो टेबुलर फर्ममा। अर्को के हुन सक्ने भयो भने एरियाजको रूपमा ग्राफिकल भन्नुभएको थियो होइन, यो फर्ममा पनि हामीले एक्सप्रेस गर्न लगाउन सक्ने भयो। जस्तै मल्टिपल फर्ममा हामीले होइन रिप्रेजेन्ट गर्न लगायो भने पनि तिनीहरूको कन्सेप्ट बिल्डिङ हुन्छ भन्ने कुराहरू भयो। अर्को के अब बुद्धि छ भने अर्को बुद्धि भनेको इभ्यालुएटिङ म्याथमेटिकल स्टेटमेन्ट इभ्यालुएट गर्न लगायो भने पनि उसलाई हो यो ठिक छ कि छैन होइन भनेर इभ्यालुएट गर्न लगायो भने पनि त्यो हुन सक्छ। जस्तै डिसाइड वेदर होइन दे आर अलवेज अर समटाइम्स अर नेभर ट्रु भनेर यो डिसाइड गर्न लगायो भने पनि हामीले जस्तै यो पेराइज यति भयो यस्ता कुराहरू गर्न लगायो भने पनि हामीले स्टेटमेन्ट दिएर सधैँ ट्रु हुने हो अथवा समटाइम्स ट्रु हुने हो अथवा नेभर ट्रु हुने हो भनेर डिसाइड गर्न लगायो भने पनि इभ्यालुएट गर्न लगायो भने पनि दे विल गेट कन्सेप्ट भन्ने कुरा हुने भयो। भनेपछि यो कहाँ के स्विच हुन्छ भन्ने कुरा पनि विचार पुऱ्याउनु पर्यो। सबै ठाउँमा सबै हामी युज गर्न सक्दैनौँ, तर कताबाट के गर्ने भन्ने कुरा हुने भयो। जस्तै अर्को के हुनसक्छ भने त्यही अघिकै कुरा गर्दा सेल्सको कुराहरू आउन सक्ला। इन अ सेल and every price was reduced by 25%. After the sale, every price was increased by 25%. So price went back to where they started. भनेपछि अब यो always true, always false के हो त भन्ने कुराहरू हामीले उनलाई डिसाइड गर्न लगाउन सक्छौँ। त्यो सो दे गेट कन्सेप्ट भन्ने कुराहरू आयो।
हैन अर्को के भने एरिया एन्ड पेरिमिटरको व्हेन यु कट अ पिस अफ सेप यु रिड्युस एरिया एन्ड पेरिमिटर भनेको इट्स एरिया एन्ड पेरिमिटर त्यसलाई पिस कट अफ गरेर गर्यो भने एरिया एन्ड पेरिमिटर रिड्युस हुन्छ भन्ने कुरा यसले गर्यो अब के हुन्छ लेट देम टु एक्जामिन सो द्याट यहाँबाट तिमीलाई के थाहा हुन्छ भने एरिया र पेरिमिटरको कन्सेप्ट थाहा हुने भयो त्यस्तै रेक्टेङ्गलको कुरा पेन्टागोन हैन राइट एङ्गलको हैन ह्याज फ्युर राइट एङ्गल देन अ रेक्टेङ्गल एउटा पेन्टागोनको रेक्टेङ्गलको भन्दा कम एरिया के अरे पेन्टागोन ह्याज फ्युर राइट एङ्गल्स देन अ रेक्टेङ्गल पेन्टागोनमा रेक्टेङ्गलमा भन्दा कम राइट एङ्गल हुन्छ भनेर सोध्यो भने के भन्ने त अब अलवेज ट्रु हुन्छ समटाइम्स ट्रु हो नेभर ट्रु हो त्यो कुराहरू उनीहरूलाई छुटाउन लगायो भने पनि दे विल गेट कन्सेप्ट अफ पेन्टागोन एन्ड हैन पेन्टागोनको कन्सेप्टको लागि हामीले यस्तो उपाय लगाउन सक्छौँ भन्ने कुराहरू हजुर हामी 1 मिनेटमै हामी फेरि आउट हुन्छ फेरि रिजोइन गर्नुपर्छ है सर ओके ल वी अल नीड टु रिजोइन है अर्को बिगर फ्र्याक्सन इफ यु एड same numbers to the top and bottom of the fraction gets bigger in value. Always true, sometimes true. यो खालको कुराहरू हामी इक्जाम्पल राख्छौँ मैले अलिकति त्यो हाम्रो डाइभर्सिटीलाई मेन्टेन होस् भनेर सानोदेखि ठुलो इक्जाम्पल राख्ने ट्राई गरे हो है यहाँ अनि अर्को इभ्यालुएटिङ म्याथमेटिकल स्टेटमेन्ट्सको कुराहरू गर्दाखेरि स्क्वायर रुटको कुरा गरे नि त स्क्वायर रुट